निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थाहरूमध्ये अग्रणी स्थानमा पछिल्लो समय एनआइसी एसिया बैंकलाई लिने गरिएको छ। एनआइसी एसियालाई देशकै अग्रणी बैंकहरूमध्येको एक बैंकको रूपमा स्थापित गराउन बैंकका प्रमुख कार्यकारी अधिकृत रोशन कुमार न्यौपानेको ठूलो हात रहेको छ। देशकै वाणिज्य बैंकहरूका सीईओ मध्येका सबैभन्दा कान्छा सीओ एनआइसी एसिया बैंकका सीओ रोशन कुमार न्यौपाने हुन्। सबैभन्दा कान्छा सीओ 38 वर्षीय न्यौपानेको नेतृत्वको बैंकले छोटो समयमै अन्य बैंकहरूमध्येकै सबैभन्दा ठूलो बैंकको रूपमा आफ्नो पहिचान कायम गरेको छ। रसुवाका स्थायी बासिन्दा 38 वर्षीय न्यौपाने सीओ बनेको 1 वर्ष पनि पूरा भएको छैन, तर न्यौपानेको नेतृत्वमा बैंकले विभिन्न वित्तीय परिसूचकहरूमा उत्कृष्ट रूपमा सुधार गर्दै आएको छ। बैंकको निक्षेप, कर्जा तथा वासलातको आकार, शाखा तथा एटीएम सञ्जाल लगायतका परिसूचकमा नेपालका निजी बैंकहरूमध्ये सबैभन्दा ठूलो बैंकको पहिचान बनाउन सफल भएको छ। नेपाल राष्ट्र बैंकले बैंक मर्जरलाई बाध्यकारी बनाएसँगै 2 वर्ष अघि एनआइसी र बैंक अफ एसिया मर्ज भई हालको एनआइसी एसिया बैंक बनेको थियो। तत्कालीन सीओ लक्ष्मण रिसालले आफ्नो कार्यकाल नसकिँदै राजीनामा दिएपछि 6 महिना अघि न्यौपाने बैंकको सीओ नियुक्त भएका थिए। करिब 10 वर्ष अगाडि न्यौपाने बैंक अफ एसियाको आन्तरिक लेखा परीक्षण विभागको विभागीय प्रमुखको रूपमा बैंकिङ सेवामा प्रवेश गरेका थिए। बैंकको प्रमुख जोखिम अधिकृत, सहायक तथा नायब प्रमुख कार्यकारी अधिकृत हुँदै हाल प्रमुख भएर बैंकलाई प्रगतिको नयाँ उचाइमा पुर्याउँदै लगेका छन्। चार्टर एकाउन्टेन्ट समेत रहेका न्यौपानेको कार्यकालमा बैंकले निकै ठूलो फड्को मार्न सफल भएको छ। न्यौपानेले बैंकको दीर्घकालीन योजना तथा रणनीति तर्जुमा र कार्यान्वयनमा अत्यन्त कुशल तथा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएका छन्। एनआइसी एसिया बैंकका अनुसार हाल बैंकका प्रमुख वित्तीय परिसूचकहरू अत्यन्त उत्साहप्रद रहेका छन्। गत एक वर्षको अवधिमा मात्रै एनआइसी एसिया बैंकले 72.47% वृद्धि गरी 1,51,22 करोड निक्षेप संकलन गर्न सफल भएको थियो। यस्तै बैंकको कर्जा 66.74% वृद्धि गरी 1,20,46 करोड पुर्याएको थियो। बैंकका हाल 281 शाखा कार्यालयहरू, 289 एटीएम, 38 वटा एक्सटेन्सन काउन्टर एवं 38 वटा शाखा रहित बैंकिङ इकाई मार्फत बैंकिङ सेवा प्रदान गर्ने मुलुककै सबैभन्दा ठूलो शाखा सञ्जाल भएको बैंक बन्न सफल भएको छ। बैंकले आफ्नो कारोबार तथा शाखा सञ्जाल बढाउनुका साथै प्रत्येक वर्ष मुनाफा पनि बढाउँदै लगेको छ। बैंकले दिएको जानकारी अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मात्रै बैंकले 1,51,45,00,000 खुद नाफा आर्जन गरेको छ। गत वर्षको सोही अवधिमा 57,17,00,000 नाफा आर्जन गरेको थियो। गत एक वर्षमा बैंकले 1,33,05,00,000 खुद मुनाफा आर्जन गरेको थियो। बैंकबाट हाल 14,50,000 सेवाग्राहीले वित्तीय कारोबार गर्दै आइरहेका छन्। साथै राष्ट्रिय बैंकले दिने गरेको निर्देशनात्मक संस्थागत सुशासन, जोखिम व्यवस्थापन र आन्तरिक नियन्त्रण प्रणालीको उत्कृष्ट अभ्यासलाई पालना गर्दै आएको बैंकले दावी गरेको छ। न्यौपानेको नेतृत्वमा बैंकलाई थप ग्राहक मैत्री बनाई बैंकिङ सेवामा उत्कृष्टता हासिल गर्ने बैंकको विश्वास रहेको छ। बैंकका सीईओ न्यौपानेले ग्राहकलाई उत्कृष्ट, सरल र सुलभ बैंकिङ सेवा प्रदान गर्ने र आर्थिक समृद्धिका लागि एक उत्कृष्ट बैंक पनि साथी पनि बन्ने बैंकको महाअभियानमा सरिक हुन सेवाग्राहीलाई आग्रह गर्दै आएका छन्। न्यौपानेको सफल र कुशल नेतृत्वकै कारण एनआइसी एसियाले निजी क्षेत्रकै सबैभन्दा ठूलो र पहिलो बैंकको रूपमा आफ्नो पहिचानलाई स्थापित गराउँदै लगेको चर्चा बैंकिङ क्षेत्रमा चल्ने गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिन्मा लामाका साथ सीता पोखरेल, काठमाडौँ।